समाचारपाठी.com सूचना प्रवाहको बलियो आधार। आजको राशिफल ब्रह्मा मुरारी स्त्रिपुरांत करी भानु शशि भूमि सुतो बुधश्च गुरुश्च शुक्र शनि राहु केतव सर्वे ग्रह शांति करा भवन्तु। दर्शक महानुभावहरू नमस्कार। आजको राशिफलमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पण्डित तारानाथ पराजुली। सुरु गरौँ आजको पञ्चाङ्ग। आज मिति विक्रम सङ्वत 2076 साल पौष महिनाको 24 गते बिहिबार। तदनुसार ईसवीय सङ्वत 2020 जनवरी महिनाको 9 तारिक। श्री साकी 1941 नेपाल सङ्वत 1140। आज पौष शुक्ल पक्ष अन्तर्गतको चतुर्दशी तिथि रहेको छ। त्यसै गरी अहिलेको समयमा संवत्सरमा परिधावी नाम गरेको संवत्सर चलिरहेको छ भने श्री सूर्य दक्षिणायन हुनुहुन्छ। त्यसै गरी अहिलेको समयमा ऋतु चलिरहेको छ हेमन्त ऋतु। त्यसै गरी नक्षत्र रहेको छ आजको दिनमा मृगशिरा नाम गरेको नक्षत्र। त्यसै गरी योग रहेको छ आजको दिनमा ब्रह्म नाम गरेको योग र करण रहेको छ आजको दिनमा गर नाम गरेको करण। दर्शक महानुभावहरू यो त भयो आजको पञ्चाङ्ग। यस पश्चात प्रस्तुत गर्न गइरहेका छौँ आजका राशिफलहरू कस्ता छन् त मेषदेखि लिएर मीनसम्मका लागि। दर्शक महानुभावहरू हामीले हजुरहरूकै लागि भनेर दैनिक राशिफल, साप्ताहिक राशिफल, मासिक राशिफल, वार्षिक राशिफल लगायतका अन्य ज्योतिषीय सामग्रीहरू प्रस्तुत गर्दै आइरहेका छौँ। हामीले प्रस्तुत गरेका यी सामग्रीहरू यहाँहरूलाई कस्तो लागिरहेको छ, राशिफलहरू कस्तो लागिरहेको छ, कृपया जस्ताको तस्तै कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। त्यसै गरी हामीलाई दैनिक रूपमा हेर्दै आउनुभएको छ अथवा आज प्रथम पटक हेर्दै हुनुहुन्छ ती कुराहरू पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला भने नेपालबाट हेर्दै हुनुहुन्छ, नेपाल बाहिरबाट कुन देशबाट कुन ठाउँबाट हेर्दै हुनुहुन्छ ती कुराहरू पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला ताकि हामीलाई थाहा होस् हाम्रा दर्शक महानुभावहरूले यहाँ यहाँबाट हामीहरूलाई यसरी हेरिराख्नु भएको छ। त्यसै गरी हजुरहरूका राशिफल सम्बन्धी ज्योतिष शास्त्र सम्बन्धी केही जिज्ञासाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गरेर अथवा मेरो व्यक्तिगत नम्बरमा सम्पर्क गरेर पनि जानकारी लिन सक्नुहुन्छ। हामी सम्भव भएसम्म हजुरहरूका ती जिज्ञासाहरूलाई समाधान गर्ने प्रयास गर्नेछन्। आउनु सुरु गरौँ आज मिति विक्रम सङ्वत 2076 साल पौष महिनाको 24 गते बिहिबारको दैनिक राशिफल। सुरुमा मेष राशि। मेष राशि हुने महानुभावहरूका लागि आजको दिनको समय उपलब्धिमूलक रहन सक्ने खालको देखिएको छ। विशेष गरेर हजुरले पेसा व्यवसायमा गरेको मेहनतको राम्रो खालको प्रतिफल आजको दिनमा पाउन सक्नुहुनेछ। आफ्नो तर्फबाट मेहनत गरेर अगाडि बढ्नुहोला। धन आगमनका बाटाहरू केही खुल्दै जान सक्ने खालको समय हजुरका लागि रहेको छ भने साथीभाइ आफन्तजनसँग मिलेर कर्म गर्ने साथसाथै धन आर्जन गर्ने अवसर पनि हजुरलाई मिल्न सक्नेछ। आर्थिक अवस्था केही मजबुत बन्ने देखिन्छ। समग्रमा दिन राम्रो रहेको छ मेष राशि हुने महानुभावहरूका लागि। वृष राशि। वृष राशि हुने महानुभावहरूका लागि आजको दिनको समय प्रसन्नताको साथमा बित्न सक्ने खालको देखिएको छ। विशेष गरेर धेरै समयदेखि आँटेर बसेको केही महत्त्वपूर्ण काम बन्नाले मनमा प्रसन्नता छाउने खालको समय हजुरका लागि रहेको छ। विशेष गरेर आफ्ना प्रतिकूल भनिएका व्यक्तिहरू अथवा प्रतिकूल भनिएका सम्बन्धहरू, प्रतिकूल भनिएका कुराहरू पनि आफ्नो लागि अनुकूल बनेर आइदिनाले आफ्ना महत्त्वपूर्ण कामहरू बनाउनमा हजुरलाई सजिलो हुन सक्नेछ। समग्रमा दिन राम्रो रहेको छ, केही सफलता दिलाउने खालको रहेको छ। समग्रमा दिन प्रसन्नताका साथमा बित्न सक्ने खालको रहेको छ वृष राशि हुने महानुभावहरूका लागि। मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूका लागि आजको दिनको समय उत्तम देखिएको छ। विशेष गरेर धेरै समयदेखि भएका हानि नोक्सानीहरू छन् भने तिनीहरू आजको दिनबाट हटेर जाने तथा केही नौला अथवा केही नयाँ आशाका सञ्चारहरू हुने खालको दिन हजुरका लागि रहेको छ। केही नयाँ कामहरू गर्ने अवसरहरू हजुरलाई मिल्न सक्ने देखिएको छ भने साथीभाइहरू भेटघाट, आफन्तजनसँग भेटघाट गर्ने, आफ्ना दुःख सुखहरू बाँडचुँड गर्ने, त्यसै गरी सँगै बसेर मिष्ठान्न भोजनहरू गर्ने त्यस्ता अवसरहरू मिल्न सक्नेछन्। समग्रमा दिन उल्लासमय तरिकाले बित्न सक्ने खालको देखिएको छ मिथुन राशि हुने महानुभावहरूका लागि। कर्कट राशि।
कर्कट राशि हुने महानुभावहरूका लागि आजको दिनको समय केही सजगताका साथमा बिताउनु पर्ने खालको देखिएको छ। सजग रहनुहोला, विशेष गरेर आर्थिक क्षेत्र होस् अथवा आफन्तजनको क्षेत्र होस्, त्यता आफ्ना नजिकका भनिएका आफन्तहरू टाढा छुट्न सक्छन्, आफन्तहरूको हानि हुन सक्ने पनि सम्भावना रहेको छ भने हजुरको आफ्नो धन सम्पत्ति खर्च हुने, चलाचल सम्पत्ति अनावश्यक ठाउँमा खर्च हुने त्यस्तो पनि सम्भावना रहन्छ, त्यसमा पनि सजग रहनुहोला। समग्रमा दिन सजगताका साथमा बिताउनु पर्ने खालको देखिएको छ कर्कट राशि हुने महानुभावहरूका लागि। सिंह राशि हुने महानुभावहरूका लागि भने आजको दिनको समय आम्दानीमूलक रहन सक्ने अथवा केही नयाँ उपलब्धि दिलाउन सक्ने खालको हुने देखिएको छ। विशेष गरेर हजुरका लागि आर्थिक अवस्था केही मजबुत बन्न सक्ने समय आजको दिनमा रहेको छ भने पेसा व्यवसायमा हजुरले गर्ने मेहनत प्रतिफलको रूपमा राम्रो भएर हजुरका अगाडि उपस्थित हुन सक्नेछ। विशेष गरेर आर्थिक आम्दानीका नयाँ बाटाहरू खुल्दै जाने, आर्थिक आम्दानीको मात्रा बढ्दै जाने खालको समय रहेको छ भने खर्चका मात्राहरू केही घटेर जानेछन्। समग्रमा दिन उत्तम देखिएको छ सिंह राशि हुने महानुभावहरूका लागि। कन्या राशि हुने महानुभावहरूका लागि आजको दिनको समय महत्त्वपूर्ण रहन सक्ने खालको देखिएको छ। विशेष गरेर धेरै समयदेखि जेका लागि भनेर हजुरले मेहनत गर्नुभएको थियो अथवा जेका लागि भनेर प्रयासरत हुनुहुन्थ्यो त्यो काम आजको समयमा बन्ने सम्भावना छ। आफ्नो तर्फबाट धेरै प्रयास गर्नुहोला, त्यसको लागि केही महत्त्वपूर्ण काम बन्ने, साथै आफूभन्दा ठुला व्यक्तित्वहरूलाई आफ्नो प्रभावमा पार्न सकिने खालको समय हजुरका लागि रहेको छ भने केही नयाँ जिम्मेवारीहरू हातमा आउन सक्नेछन्। समग्रमा दिन उत्तम देखिएको छ कन्या राशि हुने महानुभावहरूका लागि। तुला राशि हुने महानुभावहरूका लागि भने आजको दिनको समय आनन्ददायी रहन सक्ने खालको देखिएको छ। विशेष गरेर विभिन्न धार्मिक क्रियाकलापहरूमा सरिक रहने अवसर हजुरलाई मिल्न सक्ने देखिएको छ भने विभिन्न आफ्ना आफन्तजनहरूसँग मिलेर छोटा लामा दूरीका यात्राहरूमा सरिक रहने, मनमा भएका तनावहरूलाई हटाउने खालका मनोरञ्जनात्मक क्रियाकलापहरू गर्ने अवसर पनि मिल्न सक्नेछ। समग्रमा दिन उत्तम देखिएको छ तुला राशि हुने महानुभावहरूका लागि। वृश्चिक राशि हुने महानुभावहरूका लागि भने आजको दिनको समय केही सजगताका साथमा बिताउनु पर्ने खालको देखिएको छ। विशेष गरेर शारीरिक चोटपटक अथवा हजुरलाई केही स्वास्थ्यमा समस्या त्यस्ताहरू आउन सक्ने खालको समय रहेकाले विशेष सजग रहनुपर्ने देखिन्छ। सवारी साधनहरू प्रयोग गर्दा, हात हतियारहरू प्रयोग गर्दा केही सजग रहनुपर्ने आवश्यकता देखिएको छ भने स्वास्थ्यको पनि चिसोबाट होस् अथवा अन्य विविध कुराहरूबाट होस् स्वास्थ्यमा पनि केही ख्याल राख्नुपर्ने देखिएको छ। समग्रमा दिन सजगताका साथमा बिताउनु पर्ने खालको देखिएको छ वृश्चिक राशि हुने महानुभावहरूका लागि। धनुराशि हुने महानुभावहरूका लागि आजको दिनको समयमा सम्मान प्राप्तिको योग देखिएको छ। विशेष गरेर हजुरले गरेको मेहनत, हजुरले गरेको सेवा, सहयोगको कारणले गर्दा सबै प्रभावित बनेर हजुरलाई सबैले राम्रो व्यवहार गर्न सक्ने दिन आज रहेको छ। हजुरलाई सामाजिक क्षेत्रमा केही सम्मान आजको दिनमा मिल्न सक्नेछ भने केही गर्ने जोस जागर बढ्न सक्ने समेत खालको दिन रहेको छ। समग्रमा दिन उत्तम रहेको छ धनुराशि हुने महानुभावहरूका लागि। मकर राशि हुने महानुभावहरूका लागि पनि आजको दिनको समय उपलब्धिमूलक रहन सक्ने खालको देखिएको छ। विशेष गरेर केही भौतिक सामग्रीहरू जोडजाड गर्ने अवसर आजको दिनमा हजुरलाई मिल्न सक्नेछ। केही सामग्रीहरू किन्ने सोचमा हुनुहुन्छ भने किन्दामा हजुरलाई राम्रो हुने खालको दिन आज रहेको छ। त्यसै गरी हजुरका आर्थिक आम्दानीका क्षेत्रहरूका बाटाहरू पनि फराकिला बन्दै जान सक्ने खालको समय रहेको छ भने हजुरलाई पनि आर्थिक क्षेत्रमा नयाँ पैसा व्यवसायको क्षेत्रमा केही नयाँ कार्य गर्ने जोस जागर बढ्न सक्नेछ। समग्रमा दिन उत्तम रहेको छ मकर राशि हुने महानुभावहरूका लागि। कुम्भ राशि हुने महानुभावहरूका लागि आजको दिनको समय केही ज्ञानवर्धक रहन सक्ने खालको अथवा केही महत्त्वपूर्ण ज्ञान दिलाउने खालको रहन सक्ने देखिएको छ। विशेष गरेर आफ्ना महत्त्वपूर्ण व्यक्तित्वहरू अथवा बौद्धिक जनहरूसँग भेटघाट गर्ने अवसर हजुरलाई मिल्न सक्नेछ भने शैक्षिक क्षेत्रमा अथवा आफ्ना अनुसन्धानात्मक अध्ययनका क्षेत्रमा हजुरलाई एउटा महत्त्वपूर्ण सफलता मिल्न सक्नेछ। आफ्नो तर्फबाट त्यसको लागि प्रयास गर्नुहोला। समग्रमा दिन आनन्दका साथमा बित्न सक्ने खालको देखिएको छ कुम्भ राशि हुने महानुभावहरूका लागि। प्रान्तमा मीन राशि हुने महानुभावहरूका लागि भने आजको दिनको समय केही सजगताका साथमा बिताउनु पर्ने खालको देखिएको छ। विशेष गरेर आफ्नो बोलीमा विचार पुर्याउन नसक्दा अथवा व्यवहारमा विचार पुर्याउन नसक्दा आफ्ना नजिकका व्यक्तित्वहरूलाई नै अलिकति दुःख दिन सकिन्छ। त्यसर्थ आफ्नो तर्फबाट धेरै प्रयास गर्नुहोला, कसैलाई पनि कसैको पनि मन नदुखाउन, अनावश्यक रूपमा शत्रुहरू बढेर जान सक्ने खालको समय रहेको छ। आफ्नो तर्फबाट सकेसम्म कसैसँग शत्रुतापूर्ण व्यवहार नगर्नुहोला, त्यसै गरी अनावश्यक वाद विवादहरूमा आजको दिनमा नजानु नै राम्रो हुन्छ। समग्रमा दिन सजगताका साथमा बिताउनु पर्ने खालको देखिएको छ मीन राशि हुने महानुभावहरूका लागि।
दर्शक महानुभावहरू, हामीले भर्खरै मेषदेखि लिएर मीनसम्मका हजुरहरूका राशिफलहरू प्रस्तुत गऱ्यौँ। राशिफलमा जे जस्तो भनिए तापनि आफ्नो कर्ममा विश्वास गरेर, सकारात्मक स्वभावमा विश्वास गरेर अगाडि बढेको खण्डमा अवश्य पनि हजुरहरू आफ्नो जीवनमा सफल हुनुहुनेछ। राशिफलमा यो क्षेत्र राम्रो छ भनेका क्षेत्रमा विशेष कर्म गर्ने र यो क्षेत्रमा सजग रहनुहोला भनेका क्षेत्रमा सजग रहेर अगाडि बढेको खण्डमा अवश्य पनि राशिफलले हजुरलाई राम्रो मार्गनिर्देशन दिन सक्नेछ। दर्शक महानुभावहरू, यस पश्चात प्रस्तुत गर्न गइरहेका छौँ आज मिति विक्रम सम्बत 2076 साल पौष महिनाको 24 गति बिहिबारका शुभाशुभ समयहरू कस्ता रहेका छन् त। आजको राहुकाल रहेको छ दिउँसोको 1:28 लिएर 2:46 जाँदासम्म। यो समयमा यात्राहरूमा निस्कने, शुभ कार्यको थालनी गर्ने गर्नु हुँदैन। अन्य समय हेरौँ बिहानदेखि साँझसम्मका, बिहान 6:58 लिएर 8:16 जाँदासम्म शुभ बेला, यसलाई राम्रो बेला मानिन्छ। त्यसै गरी 8:16 लिएर 9:34 जाँदासम्म रोग बेला, यसलाई नराम्रो बेला मानिन्छ भने 9:34 लिएर 10:52 जाँदासम्म उद्योग बेला, यसलाई नराम्रो बेला मानिन्छ। त्यसै गरी 10:52 लिएर 12:10 जाँदासम्म चर बेला, यसलाई पनि मध्यम बेला मानिन्छ। त्यसै गरी 12:10 लिएर 1:28 जाँदासम्म लाभ बेला, यसलाई राम्रो बेला मानिन्छ भने 1:28 लिएर 2:46 जाँदासम्म रहेको छ अमृत बेला, यसलाई अत्यन्त राम्रो बेला मानिन्छ। त्यसै गरी 2:46 लिएर 4:04 जाँदासम्म काल बेला रहेको छ, यसलाई अत्यन्त नराम्रो बेला मानिन्छ भने 4:04 लिएर 5:22 जाँदासम्म शुभ बेला रहेको छ, यसलाई राम्रो बेला मानिन्छ। दर्शक महानुभावहरू, हामीले सदाका दिनमा बताए जस्तै आफ्ना कार्यहरू गर्दा सकेसम्म अमृत बेला, त्यो सम्भव नभए लाभ बेला, त्यो पनि सम्भव नभए शुभ बेला पारेर आफ्ना कर्महरू गर्नुपर्छ। यदि त्यो समयभित्र राहुकाल छ भने त्यो काललाई पनि बार्नुपर्ने हुन्छ। जस्तो कि आजको दिनमा अमृत समय भए पनि त्यो बेलामा राहुकाल छ, त्यो भएपछि त्यो राहुकाललाई बार्नुपर्ने हुन्छ, अमृतका समयलाई पनि त्यसमा प्रयोग गर्न सकिएन। त्यस्तो अमृत समयमा त्यो परेको खण्डमा लाभलाई राम्रो मानेर प्रयोग गर्न सकिन्छ। त्यसै गरी हजुरहरूका केही गतिशील व्यापार व्यवसायहरू छन्, केही सामग्रीहरू किनेर बेच्ने त्यस्ता व्यापार व्यवसाय छन् भने चर बेलालाई पनि राम्रो मानेर प्रयोग गर्न सक्नुहुन्छ। नत्र आफ्ना हरेक कर्ममा सुरुवात गर्दा अथवा शुभ कार्यहरूको थालनी गर्दा सकेसम्म हजुरहरूले काल बेला, रोग बेला र उद्योग बेला अनि राहुकाल पार्नु हुँदैन। दर्शक महानुभावहरू, हामीले भर्खरै प्रस्तुत गऱ्यौँ आजको पञ्चाङ्ग, आजको शुभाशुभ राशिफल र आजको शुभाशुभ समय। हामीले यी कार्यक्रमहरू प्रस्तुत गर्दा यहाँहरूलाई कस्तो लागिरहेको छ कृपया जस्ताको त्यस्तै कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। हजुरहरूका सल्लाह, सुझाव अनि प्रतिक्रियाहरूको हृदय त अपेक्षा गर्दै म आजको यो राशिफललाई यहीँ समापन गर्ने अनुमति चाहन्छु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। हर सबैको कल्याण होस्, दिन शुभ रहोस्। नमस्कार।